नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन, अनि यो दृश्य हो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोट कृष्ण चौरको हो। आज मिति 2080 साल चैत्र 17 गते शनिबारको दिन यहाँको सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वार्षिक क्यालेन्डर अनुसार वृहत रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रम भएको छ। हजुर, सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वर्षको आफ्नो वार्षिक क्यालेन्डर अनुसारले कम्तीमा 3 पल्ट वृहत रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रम गरिँदै आएको हो। यस क्रममा सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड हजुर अहिलेकै यो क्षेत्रको नम्बर 1 बचत तथा ऋण सहकारी संस्थाको रूपमा लिने गरेको छ र बचतकर्ता तथा ऋणीहरूको एकदमै भरपर्दो माध्यम, भरपर्दो सहकारीको रूपमा र निकै नै नाम चलेको नम्बर 1 सहकारीको रूपमा चाहिँ यो क्षेत्रमा सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई लिने गरेको छ। हजुर, यिनै सहयोगी बचत तथा ऋण सहयोगी संस्था लिमिटेडको आयोजनामा वृहत रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। यस शिविरमा झन्डै झन्डै 200 जनाले रक्तदान कार्यक्रममा भाग लिएर महादान गर्नुभएको छ। हजुर, दानहरूको मध्येको ठुलो दान यानि महादानको रूपमा रक्तदानलाई लिने गरेको छ। सहयोगी पचत्ता ऋण सहकारी संस्था लिमिटेडले प्रधान कार्यालय आलापोट र शाखा कार्यालयमा गागल फिल्डमा एकसाथ एकै दिनमा गरेर रक्तदान तथा स्वास्थ्य शिविर कार्यक्रम राखेको हो। यस क्रममा स्वास्थ्य शिविरबाट 100ले झन्डै झन्डै 500 जनाभन्दा बढीले चाहिँ स्वास्थ्य शिविरबाट चाहिँ लाभ लिएको छ भने त्यसै गरेर रक्तदान अनि आँखादान गर्नेहरूको पनि कुनै कमी चाहिँ रहेन। निकै नै वृहत रूपमा सम्पन्न भएको छ सहयोगी बचत ऋण सहकारी संस्था लिमिटेडको यो गौरवमय कार्यक्रम अन्तर्गत चाहिँ वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सहयोगी बचत ऋण सहकारी संस्था लिमिटेडको यो रक्तदान स्वास्थ्य शिविर कार्यक्रममा काठमाडौँको चावलको ओम डेन्टल समाज हस्पिटल, शङ्खरापुर नगरपालिका, नेपाल रेड क्रस सोसाइटी कागेश्वरी मनोहरा नगरपालिका उपशाखाले सहयोग गरेको छ। हजुर, उहाँहरूले रक्तदान स्वास्थ्य शिविरमा चाहिँ समन्वयको प्रभावकारी भूमिका निर्वाह गरेको छ। रक्तदान जीवनदान महादान। हजुर, रक्तदान गर्ने रक्तदाताहरूको अनुहारमा देखेको यो खुसी आत्मसन्तुष्टिले देखाइरहेको छ। रक्तदानले साँच्चै भने धेरैलाई जीवनदान दिइरहेको छ। रगतको हाहाकार फैलिएको अवस्थामा यसरी गरिएका रक्तदानले धेरैको ज्यान जोगेको छ। ठोपा ठोपा खेर गइरहने रगत लाई चाहिँ यसरी रक्तदानको मार्फत चाहिँ रक्तदान गर्दाखेरि धेरैको जीवनदान, धेरैलाई जीवनदानको रूपमा मिलेको छ। दिन सर कति हो यो? सबै गरिया छैन हौ सर, अहिले सबै भयो 20-22 भयो। अब त्यो दिएर गएपछि एउटा धक्का तान्नु पर्छ भित्तामा। ल, बाल्दै छ होइन त? कतिपल्ट गर्नु बाल्दो रहेछ? 14-15 चोटि भयो होला, मैले नि हिसाब त छैन। हिसाब गर्नुभएको छ? बेहिसाब गरिनुभएको छ। हिसाब चाहिँ गर्नुपर्ने रहेछ यो, अरू चाहिँ 39-40 हिसाब गरेर नै रेकर्ड राखिन्छ नि। जस्तो अब प्रेम सागर कर्मचारीले 100 भन्दा बढी रक्तदान गरेर नेपालको पहिलो रेकर्ड रक्तदाता भएको छ नि। हिसाब चाहिँ गर्न नहुन्छ, कार्ड दिइरह होला नि छैन? कार्ड त थियो, त्यो अब उयो हुँदैन कि। 14-15 चोटि चाहिँ भयो होला, 15-16 चोटि चाहिँ भयो। हजुरको शुभ नाम के अरे? रबिन राज श्रेष्ठ। 15-16 चोटि भयो, अब चाहिँ हिसाब राख्नु होला। त्यो भएपछि एकदमै सजिलो हुन्छ नि। ग्रुप चाहिँ के हो? हजुर, ब्लड ग्रुप के हो? बी पोजिटिभ। ल, एकदम थिङ्क पोजिटिभ है। ल, हजुरले पनि केही बोलिदिनु पऱ्यो।
तपाईँले सुरुवातमै रक्तदान गर्नुभयो। हजुरमान चाहिँ श्याम कृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सुरुवातमै तपाईँले रक्तदान गर्नुभयो, तिन नम्बर हो कि चार नम्बर गर्नुभयो अभियान? कस्तो फिल भयो तपाईँ कतिपल्ट यो 26 पल्ट भयो, कस्तो अनुभव हुँदो रहेछ यो यसरी रक्तदान गर्दाखेरि? अब रक्तदान भनेको जीवनदान हो, अरू विभिन्न देवी देवताहरूमा गएर चाहिँ पुण्य कमाउनु भएन, त्यो सँगसँगै त्यो गर्न नसके पनि रक्तदान गर्दाखेरि चाहिँ यसो फिजिकल हिसाबले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकजना व्यक्तिको जीवन गएर अर्को व्यक्तिको जीवनमा दिने भए पनि अब दिने भनेको एउटा सत्कर्म नै भयो, पुण्य धर्म जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ निकै राम्रो पुण्य गरेर आत्मसन्तुष्टि मिलेको छ। हजुर, मिलेको छ। हस्, धन्यवाद। हाम्रो साथमा हुनुहुन्छ कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 2 को सामाजिक अभियन्ता हुनुहुन्छ, हजुर उहाँ छ शिवराम बस्नेत, उहाँ नेपाल रेड क्रस सोसाइटी कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 2 को उहाँ सदस्य पनि हुनुहुन्छ। नमस्कार। अनि आजको यो रक्तदान स्वास्थ्य शिविरको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न। धन्यवाद। यो हाम्रो स्वास्थ्य सरकारी दिवसको लक्ष्य पारेर यस सहयोगी साकोसले यो कार्यक्रम राखेको हो। यसमा नेप्लु डेन्टल समाज डेन्टल हस्पिटल, कागेश्वरी मनोरा उपशाखा रेड क्रस र लाइन्स क्लब र शङ्खरापुर हस्पिटल भएर आज यो जाँचको शिविर, स्वास्थ्यको शिविर र सँगसँगै रक्तदान पनि कार्यक्रम छ। रक्तदान कार्यक्रम पनि भइरहेको छ, धेरै सहभागिता रहेको छ आलापटवासीको चाहिँ, है निकै नै राम्रो सहभागिता रहेको छ। वर्षको झन्डै झन्डै हामीले वर्षमा 2 या 3 पल्ट त रेगुलर गरिरहेछौँ है यो कार्यक्रम, यस्तो कार्यक्रम यसमा पनि हामीहरूको लगभग रेगुलर 3-4 चोटि वर्षको भित्र भइरहेको छ। विशेष गरी निकै नै राम्रो कार्य भइरहेको छ होइन, यो अब स्थानीय रूपमा चाहिँ स्वास्थ्य शिविर पनि भयो अनि दन्त शिविर पनि भयो, आँखा शिविर लगायत चाहिँ यो अब रक्तदान जीवनदान तपाईँ त्यसैमाथि नेपाल रेड क्रस सोसाइटी कागेश्वरी मनोरा उपशाखाको सदस्य पनि हैसियतले चाहिँ हजुरले चाहिँ कतिपल्ट रक्तदान गरिसक्नु भएको छ? यसमा मैले भन्नुपर्दा म अलिक चाँडै एउटा रोगको कारणले गर्दा रोगको कारण औषधि खाएपछि त्यसले मैले निकाल्नु नमिल्ने भएको कारण हजुर आफ्नो मन इच्छा भएर पनि मैले दिनु पाएको छु। विभिन्न स्वास्थ्य कारणले गर्दाखेरि चाहिँ हामीले प्रेसर मात्र बढे पनि प्रेसर घटे भए पनि हामीले यो रक्तदान गर्न मिल्दैन, स्वस्थ व्यक्तिले गर्न मिल्छ तर पनि तपाईँले समयमा टाइममा गर्नुभएको छ धेरै टाइममा र यो कसैलाई आपद विपद पर्दाखेरि धेरैले तपाईँले सहयोग गरिनुभएको छ। एकदम आलापतवासी कागेश्वर मनोरा नगरपालिकाभित्रमा छ कि जो कसैलाई रगतको आपद पर्दाखेरि कागेश्वर मनोरा नगरपालिका उपशाखा नेपाल रेड क्रस सोसाइटी उपशाखाले धेरै नै सहयोग गर्ने कार्य भइरहेको छ र यस क्रममा पनि आज चाहिँ निकै नै उत्साहजनक रूपमा चाहिँ रक्तदान गर्नेहरूको धेरै सहभागिता पाइएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हाम्रो साथमा हुन्छ आज सहकारी संस्था लिमिटेडको अध्यक्ष हुन्छ रामेश्वर श्रेष्ठजी हुन्छ, साथमा प्रहलाद बस्नेतजी हुन्छ, त्यसै गरी महेश श्रेष्ठजी पनि हुनुहुन्छ, हजुर उहाँ पनि हुनुहुन्छ। हजुर नमस्कार। सहयोगीले गरेको कार्यक्रम र एकदम बृहत्पूर्ण सफल हुन्छ अरे, यति धेरै मैले देखिरहेछु, यति धेरै सहभागले देखेँ रक्तदान गर्नेहरूको चाहिँ असाध्यै खुसी लाग्यो। तपाईँ सहयोगीको अध्यक्ष हुनुहुन्छ, रामेश्वरजीले छोएपछि पानी पनि सुन्नुहुन्छ भन्छन्, अब आजको कार्यक्रमको बारेमा हामीलाई जानकारी दिनुहोस् न। होइन, आजको कार्यक्रम चाहिँ हामीले यो खुला रक्तदान कार्यक्रम 2 ठाउँमा राखेका छौँ, गाजीमा र कालापुरमा, त्यसपछि के अरे दन्त शिविर भनेर राखेको छौँ र अर्को जनरल हेल्थ क्याम्प भनेर स्वास्थ्य शिविर पनि राखेका छौँ। यो सबै कार्यक्रम एकै ठाउँमा भएको भएर अलिकति भिडभाड हुने नै भयो, त्यही पनि हाम्रो कार्यक्रम चाहिँ हामीले प्रचार प्रसारको कुरा गर्दाखेरि सदस्यहरूको घर घरमा गएरै यो जुन पर्चाहरू बनाएर हामीले बाँड्ने गरेका छौँ, व्यक्ति व्यक्तिलाई भेटेर पर्चाहरू बाँडेर हामीले प्रचार प्रसार गर्ने गरेका छौँ, त्यही भएर पनि सहभागिता राम्रै हुन्छ, निकै नै अभूतपूर्व भएछ, राम्रै हो। यो वर्षको कतिौँ कार्यक्रम हो यो कार्यक्रम? त हामीले यत्यौँ उत्यौँ भन्ने भएन, कार्यक्रम धेरैवटा कार्यक्रम भइरहेछ। रक्तदान चाहिँ यो वर्षमा हामी दुईपटक गर्छौँ, अब यो 80 सालको अन्तिम रक्तदान
अब नयाँ वर्ष 2081 साल आउँदैछ, त्यसलाई शुभकामना छ। सहयोगीले अझ धेरै राम्रो कार्य गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र सहयोगीको 2081 सालको मिसन र भिजन के छ त? सहकारीको मिसन र भिजन भनेको सहकारी भनेको एउटा गुणस्तरीय संस्थाको रूपमा हामीले परिचित गराउने र सबैजना अब सेयर सदस्यहरूले पहिलो छनौटको रूपमा चाहिँ सहयोग साकोसलाई लिनुपर्छ र त्यो लिने गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने खालको योजना छ। हाम्रो भिजन र मिसन चाहिँ त्यही भइहाल्यो र अब आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा सबैजना सेयर सदस्य लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगी संस्थाको तर्फबाट र म संस्थाको अध्यक्ष रामेश्वर श्रेष्ठको तर्फबाट हार्दिक शुभकामना हस्। धन्यवाद र अब साथमा हुन्छ प्रह्लाद बस्नेत, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, सहयोगी सहकारीको कोषाध्यक्ष पनि हुनुहुन्छ। र प्रह्लाद सर, तपाईँको सहयोगी सहकारी नामै सहयोगी, यो भेगको त नम्बर वानै सहकारी संस्था हो, यो संस्थाको अहिले वर्तमान अवस्था गर्ने भन्नुहोस् न, कोषाध्यक्ष भएको हैसियत। 2050 साल मङ्सिर चारको स्थापना पश्चात हामीले अहिले 30 वर्षको एराउन्ड हामी पुगिरहेका छौँ। त्यसमा चाहिँ अहिले हामीले 66 करोडको हाराहारीमा अहिले पोर्टफोलियो हाम्रो तयार भएको छ र यसको सहकारी साथसाथै हामीले अहिले 3 वर्ष जति भयो यो जम्मा 5 वटा नगरपालिकामा लघुवित्त कार्यक्रम पनि सञ्चालन गरेका छौँ, जुन विपन्न वर्गका महिलाहरूलाई चाहिँ सम्पन्न बनाउनको लागि हामीले लघुवित्त कार्यक्रम पनि सञ्चालन गरेका छौँ। अहिले त्यति नै हुन्छ। हस् धन्यवाद। हजुर, तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, आज सहकारी अनि सहयोगी सहकारीका अध्यक्ष कोषाध्यक्ष अनि सामाजिक अभियन्ताहरूको भनाइ। हजुर, उहाँले भनेअनुसार सहयोगी 75 ऋण सहकारी संस्था लिमिटेड यो भेगको नम्बर 1 सहकारी संस्थाको रूपमा देखिएको छ र निकै प्रभावकारी कार्य गरेको छ। ऋणीहरूको अनि ऋण सदस्यहरूको हक हितको लागि राम्रो कार्य गर्दै आएको जानकारी उहाँले दिनुभएको छ। यसरी सामाजिक उत्तरदायित्व अन्तर्गत सहकारी संस्थाले सहयोगी सहकारी संस्थाले यसरी सामाजिक रूपमा रक्तदान, आँखादान लगायत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम गरेर समुदायलाई निकै नै राम्रो योगदान दिएको छ। यसरी योगदान दिँदै रहँदाखेरि सामाजिक रूपमा समाजमा रहेका जति पनि यो गाउँ ठाउँ टोल बस्तीका मानिसहरूले स्वास्थ्य निशुल्क स्वास्थ्य शिविरबाट निकै नै लाभ प्राप्त गरेको तपाईँहरूले शिविरमा पनि धेरैले दाँतको उपचार गर्ने निशुल्क दाँतको उपचार गर्ने मौका पाएको छ र दाँतको शिविरदेखि लिएर स्वास्थ्य शिविर विभिन्न आफ्नो भएका आफूलाई भएका कुनै रोगहरू छ कि कुनै के छ कि उपचार गर्नुले निशुल्क रूपमा उपचार गर्ने मौका पाएको छ र सहयोगी सहकारी संस्थाको यो कार्यक्रममा लाइन्स क्लब, नेपाल रेड क्रस सोसाइटी, कागेश्वरी मनोहरा नगरपालिका उपशाखा, शङ्खरापुर हस्पिटल, होम डेन्टल समाज हस्पिटल लगायतको सहकारी सहयोगले गर्दाखेरि यो कार्य अभूतपूर्व रूपमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापुर र कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागल फेरिमा भव्य रूपमा सम्पन्न भएको छ र यसबाट चाहिँ धेरैले लाभ प्राप्त गरेको छ स्वास्थ्य शिविरबाट र त्यसै गरेर वृहत रक्तदानमा झन्डै झन्डै 200 भन्दा बढीले रक्तदान गर्ने एउटा अभूतपूर्व कार्य गरेको छ। स्वास्थ्य शिविरबाट पनि धेरैले लाभ लिन सफल भएको छ र सहयोगी यो सहयोगी कार्य साँच्चै नै पनि यो भेग यानि कागेश्वरी मनोहरा नगरपालिका 2 र उदाहरणीय कार्य भएको छ। तपाईँ हेर्दै हुन्छ सङ्कल्प नेपाल टेलिभिजन। हाम्रो नन्द हुनुहुन्छ नि, के भन्ने मलाई नन्द भन्न सकिन्छ।